रेने कांचा हवा जल्यो बनैमा लै बरी लाय लाय ने कांचा के रोग लाग्यो मनैमा सिरीमा सिरीने कांचा हवा जल्यो बनैमा लै बरी लाय लाय ने कांचा के रोग लाग्यो मनैमा तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई दिनको दिन दिनको दिन डुब्दैछु मायामा सिरीमा सिरीने कान्छा हावा चल्यो बनैमा लैबरी लाई लाई ने कान्छा के रोग लाग्यो मनैमा जब देखे जो बनाले मलाई छोको छ यो संसार रमाइलो झन रमाइलो लाग्दै छ जब देखे जो बनाले मलाई छोको छ भन्छन् सबै ठाउँमा एउटा फूल फुलेको छ उसकै बस्नाले जुनी फुलेको छ फेरिमा फेरिने कान्छा लैजाऊ मेरो जुवना लैबरी लाई लाई ने कान्छा मनको कुरा बुझना तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई दिनको मलाई पहिला पहिलाको भन्दा निकै मजा लाग्यो थ्याङ्क यू सर राम्रो पनि लाग्यो जस्तै मैले भनेको थियो अब अस्ति 50-50 छ भनेर तर अहिले चाहिँ अब लगभग तपाईँको 80 घटेर गएको छ थ्याङ्क यू सर यो भनेको प्रगति हो है बिस्तारै बिस्तारै अब 100 पनि छुने कोसिस गर्नुपर्छ होइन ल अब एकमुष्ट भन्नुपर्दा राम्रो छ प्रगति गर्दै जानुभएको छ है धेरै धेरै बधाई छ अझै राम्रो गर्दै जानु होला धन्यवाद कति मिठो आवाज हो त नि भनेको यो गीतमा त यति खुलेर आएको छ कि आवाज यति म्याच गरेको छ कि है सायद ओरिजिनल सिङ्गरलाई पनि तपाईँले जित्नुभएछ कि यति मिठो सुनेको छ यति सुहाएको छ है जस अहिले मलाई एउटा कुरा के खुसी लागेको छ भने प्रायः धेरैलाई मैले अहिले के देखेको छु भने अवेर छ
गीतको रोजाई गर्दाखेरि गीत सेलेक्सन गर्दाखेरि धेरैजना जस अवेर छ मैले कस्तो टाइपको गीत गाउनु पर्छ कस्तो टाइपको गीत मलाई सुहाउँछ भन्ने कुरामा अलिकति अवेर भएको चाहिँ पाएको छु मैले चाहिँ जस नमस्ते सबैजनालाई र तपाईँहरूलाई मेरो स्वर मनपर्छ भने र मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर BIGB स्पेस PG टाइप गरेर 3432 1 सेन्ड गरिदिनु होला थ्याङ्क यू